ऊ पनि राम्रो लाग्यो मलाई, उसले उसलाई पनि म राम्रो लाग्छ. हरेक मान्छेमा अन्डरस्ट्यान्डिङ भयो भने मात्रै रिलेसन अगाडि बढ्छ. जस्तै त्यो फ्यामिलीसँग किन नहोस्, त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डमा किन नहोस्, बाजे पनि जति जे गरे पनि माया लाग्छ, मिलिन्छ. हाम्रो यस्तो हुन्छ, ऊ अलिक सन्के छ होइन, ऊ रिसाउँदा म फकाउने, म फकाउ म रिसाउँदा ऊ फकाउने गर्छ नि त. बनाउँदिन आज टिकटक बनाउँदिन तिमीसँग भनेर रिसायो भने फेरि भोलिपल्ट बनाइरहेको हुन्छ. क्लोज पर्सनमा ऊ पनि एकजना पऱ्यो नि त, अनि कति रोकी कति आँसु झारकी भन्छ. त्यही भएर त उसले गाली गर्छ, अनि यो भएन त्यो भएन भन्छ, नि चित्त दुख्छ नि त, अनि म रुन्छु, फकाउँदैन. किनभने घमण्डी छ नि त, एटिट्युड त हुनै पऱ्यो अलिअलि. अब ऊ रिसाउँदाखेरि जस्तो ऊ फायर भयो भने म पनि फायर हुने होइन कि, अब यसले मलाई यस्तो गर्यो म यस्तो गर्छु भने इगो हुन्छ नि त. त्यो मनमा छुन्छ क्या यस्तो क्वेसनहरूले होइन, कतिको के भन्छ खुसी बनाउन सके कि सकेन जस्तो लाग्छ नि त होइन. अनि हामी अहिले पनि भन्छौँ होइन, पछिको कुरा भन्न सकिँदैन, के थाहा भयो, हामी दुईजनाको बिहे पनि हुनसक्छ. एकदमै खुसी लाग्छ जस्तो लाग्छ, पैसाले मात्रै सबै थोक पाइँदैन, माया हो सबैभन्दा ठुलो कुरो. सबै रङ्ग तपाईँसँग. नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्ग खबर. रङ्ग खबरको साथमा छु म सुषमा कार्की, र आज हामी चाहिँ फ्रेन्डसिप विशेष कुरा गर्नेछौँ. किनभने मेरो साथमा हुनुहुन्छ बिनाजी हुनुहुन्छ, त्यसै गरेर सरोजजी हुन्छ, किनभने उहाँहरूको फ्रेन्डसिप अहिले यति राम्रो छ नि, जुन हामीले पहिलादेखि हेर्दै आएको र अहिलेसम्म हेर्न आउँदा फेरि एकदमै स्ट्रङ देखिरहेका छौँ. र आज हामी यस्तै फ्रेन्डसिप रिलेटेडै कुरा गर्छौँ. सुहाउनुहोस् उहाँलाई रङ्ग खबरमा स्वागत गरिहालौँ. स्वागत छ दुवैजनालाई. थ्याङ्क यू सो मच सबैजनालाई. सन्जु हुनुहुन्छ दुवैजना, एकदम फाइनली दुवैजनालाई भेट गर्न पायो है. कति म्यासेज कल गर्दा गर्दा किन यति धेरै बिजी दुईजना? यस्तो भयो, पहिला चाहिँ अलिक म्युजिक भिडियो कम्ती हुन्थ्यो र हामी टिकटक लागि भेट भइरहेको थियो, अनि अहिले चाहिँ ऊ आफ्नो सोमा बिजी छ, म यता म्युजिक भिडियोमा बिजी हुन्छु, त्यही भएर भेटै हुँदैन. एकअर्का पनि भेट हुँदैन होला है, किनभने मिडियाबाट त दुईजनालाई चाहिँ टाढै छ, भेट हुन गाह्रो नै छ. एकअर्का चाहिँ कतिको भेट हुन्छ, किन दुवैजनाको सुटिङ भइरहेको हामी देख्ने गर्छौँ, र अहिले त सरोज एकदम बिजी छ डान्सिङमा पनि होइन. एकदम तिन चार दिनमा हामी भेट भइरहेको हुन्छ, अनि एक त हामीले नर्मली टिकटकको लागि टिकटकबाट पनि काम आइरहेको पनि हुन्छ, अनि त्यही भएर कहिले ग्यादरिङ गरिन्छ होइन, तिन चार दिनमा कतै कतै भेटिरहन्छ. यो फ्रेन्डसिप भएको ठ्याक्कै कति वर्ष भयो? त्यस्तै एक वर्ष अलिक बढी भयो है. फापेको है तपाईँलाई यो जोडी? फापेको भन्छ कि अब हामी मिलिरहेछौँ क्या, अहिलेसम्म त्यही नै हो. फापेको भन्दा पनि हामीले यो यहाँसम्म आउन यो हामीले मन पराइदिनुहुन्छ यहाँसम्म आइन्छ भनेर सोचेर पनि फ्रेन्डसिप गरेको पनि होइन होइन. अनि अब उसलाई म राम्रो लाग्यो, राम्रो मान्छे लाग्यो, मलाई ऊ राम्रो मान्छे लाग्यो, त्यही सोचेर चाहिँ हामी फ्रेन्ड्स भएको हो नि त. काममा राम्रो भएको भनौँ न. कसरी भेट भयो तपाईँहरू, किनभने कति थाहा नै छैन कि, र तपाईँहरूको अहिले यो व्यस्तता देख्दा फेरि काम देख्दा फेरि कस्तो क्युरियोसिटी बढिरहेको छ कि, यो फ्रेन्डसिप चाहिँ कसरी बन्यो, र यस्तो फ्रेन्डसिप स्ट्रङ बनाउन चाहिँ के गर्नु पर्दो रहेछ होइन. किनभने कतिजना फ्रेन्डसिप चाहिँ के एक दुई महिना एकदम मिल्ने, त्यसपछि झगडा पर्ने हुन्छ नि, नमिल्ने हामीले देखेका छौँ, तर तपाईँहरूको एक वर्ष कम्प्लिट भयो भन्नुभयो होइन. सो भेट कस्तो थियो तपाईँहरूको पहिलो भेट? पहिलो भेट चाहिँ हामी प्र्याक्टिस क्लास डान्सको म्युजिक भिडियोको चाहिँ रिहर्सलको क्लासमा भेटेका थियौँ. अनि सुरुमा त त्यस्तो अब एकअर्कालाई चिनिएन, तर म्युजिक भिडियो गरिसके पछाडि अनि त्यसको प्रमोसनमा भेट भए पछाडि चाहिँ, अनि के भन्नु, अब ऊ पनि राम्रो लाग्यो मलाई, उसले उसलाई पनि म राम्रो लाग्छ, बानी बेहोरादेखि लिएर कामदेखि लिएर काममा डेडिकेट होइन, त्यो भएर पनि हाम्रो फ्रेन्डसिप बढिरहेको जस्तो लाग्छ. अनि अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ, हरेकजनामा हरेक मान्छेमा अन्डरस्ट्यान्डिङ भयो भने मात्रै रिलेसन अगाडि बढ्छ. जस्तै त्यो फ्यामिलीसँग किन नहोस्, त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डमा किन नहोस्, साथीसँग दाजुभाइसँग किन नहोस, दिदी बहिनी पनि बाजिन्छ नि होइन, तर अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ जति बाजे पनि जति जे गरे पनि माया लाग्छ, मिलिन्छ, त्यस्तै जस्तो लाग्छ हाम्रो सम्बन्ध चाहिँ. मलाई चाहिँ अचम्म लागेर आउँछ बिना होइन, हामी अचानक एउटा म्युजिक भिडियोमा भेटेको हो कि होइन. नर्मली हामी एउटा आर्टिस्ट भइसकेपछि जोसँग पनि टच हुन्छ कि, तर उसको र मेरो चाहिँ एउटा म्युजिक भिडियोले देन त्यसपछि पनि हामीलाई भेटाइदियो कि होइन. त्यो एउटा अब उसको पनि अब हुन्छ नि, अब मैले पनि अब लाइक टिकटक बनाउनको लागि लाइक हुन्छ नि केटीको आवश्यक भइरहेको होइन, त्यो उहाँलाई पनि हाम्रो बिनालाई पनि साथीको आवश्यक भइरहेको कि त्यतिखेर, अनि त्यहाँदेखि त्यो ठ्याक्कै मिल्यो कि हाम्रो, अनि पछि देन त्यसपछि हामी चाहिँ टिकटकहरू ग्रुपमा बनाउँदै गयो, एन्ड देन मिल्दै गयो, एन्ड देन त्यसरी नै भनौँ न फ्रेन्डसिपहरू चाहिँ हाम्रो अहिले यहाँसम्म छौँ भनौँ न. कहिले मनमुटाव भएको छ कि छैन, किनभने जुनै पनि रिलेसनमा कहिलेकाहीँ अलिकति मनमुटाव त हुने नि भइहाल्छ होइन. हाम्रो यस्तो हुन्छ, ऊ अलिक सन्के छ होइन,
कामहरुमा चाहिँ अलिकति सन्किने हुन्छ, मतलब बनाउँदाखेरि हरेक लिड गर्ने लिड त अब अलिकति कडै हुनुपर्छ होइन। अनि म चाहिँ कस्तो छु भने अर्को अपोजिट मान्छे कोही रिसाएको छ भने म चाहिँ फकाउँछु होइन। अनि त्यसरी नै हामी चाहिँ झगडा त्यति पर्दैन, किनभने ऊ रिसाउँदा म फकाउने, म रिसाउँदा ऊ फकाउने गर्छ नि त। जस्तो अब कोरियोग्राफरहरू हुन्छ नि, कोरियोग्राफी गर्नुपर्दा अनि पछि अब डिरेक्सनै भनौँ न, टिकटकको पनि एउटा एक प्रकारको स्टोरी बनाउनुपर्छ होइन। कहिलेकाहीँ त्यो गर्दाखेरि चाहिँ यो गरौँ यो बेटर हुन्छ भन्ने बेला चाहिँ अलिकति त्यो मनमुटा मात्र हुने हो, देन त्यसपछि त हामी फेरि अब अर्को नयाँ बिगिनिङ गर्नु परिरहेको छ काम पर्छ पनि के होइन। अनि त्यस्तो भइरहेको हुन्छ बिना बिना अहिलेको यो हेर्दा फेरि सिनेरियो हेर्दा फेरि बिना बिना सरोज अपुरो, सरोज बिना बिना अपुरो, त्यो अब त्यो चाहिँ खोइ मलाई थाहा छैन है भन्नु, झट्ट भन्नु पनि मिल्दैन होइन, किनकि बिनाले पनि सिङ्गल भिडियो पनि खेलिरहेको नै हुन्छ, रुचाइरहेको पनि छ होइन, म बिना पनि रुचाइरहेको पनि छ। अनि म बिना म अब जस्तै म सोमा गइरहेको छु, म बिना ऊ बिना पनि म मलाई बिना बिना रुचाइरहेको छ भनौँ न, जे होस् अझ उहाँहरूले चाहिँ हेर्नुहुन्छ कि अझ सरोज र बिना भइदा भए अझ धेरै बेटर हुन्थ्यो भन्ने एउटा त्यो एउटा कमेन्टहरू चाहिँ म्यासेज चाहिँ आइरहेको हुन्छ नि। मैले देखेको छु सरोजले पनि धेरै स्ट्रगल गरेको छ यो क्षेत्रमा आफ्नो नाम हुन्छ नि अडियन्समा चिनाउनको लागि, र बिनाले पनि हुन्छ नि अडियन्समा आफूलाई चिनाउनुको लागि धेरै दुःख गरेको छ होइन। कहिले अब त एउटा सफलता पाइसक्नु भएको छ बिना र सरोज भनेर अडियन्सले चिन्नुहुन्छ, एउटा छाप बनाउनु भएको छ दुईजना जोडीले होइन। कहिले दुईजना बसेर हाम्रो त्यस्तो पनि टाइम थियो है भनेर त हुन्छ नि, किनभने हामी सुख दुःखमा नि रुने गर्छौँ, अब अभियसली मिल्ने भयो भने त कुरा सेयर गर्ने गर्छौँ होइन, त्यो मोमेन्ट छ कि छैन कुराहरू सेयर गरेको, आफ्नो सफलता देखेर खुसी भएर आँसु झरेको? आँसु नै झरेको चाहिँ होइन कि हामी यसरी भेट भएको थियो है भने त्यो टाइपको कहिलेकाहीँ हामी किन चिनाएको थिएन, मैले प्रश्न उसलाई गर्थेँ कि उसले अब सुरुमै अब त्यत्रो करोडै जाने अब लाइक म्युजिक भिडियो फर्स्टको डेब्यू नै उसको त्यो थियो नि त, करोडै गएको थियो, देन त्यसपछि पनि हुन्छ नि त्यत्रो भिडियो यति राम्रो राम्रो हुँदा हुँदा पनि कसैले अब नोटिस नहुने टाइपको, देन अचानक हाम्रो त्यो एउटा टिकटकले चाहिँ त्यत्रो पिकअप लियो, हाइप लियो, अनि त्यो कुरा चाहिँ हामी अचम्म लागेर आउँछ कि, अनि अहिले यहाँसम्म पुगिरहेको छौँ। अनि मैले पनि उसलाई चाहिँ मैले अझै योभन्दा माथि जानुपर्छ बिना, अनि पछि अब मबाट म मिहिनेत गर्नुपर्छ, मैले चाहिँ उसलाई सजेस्ट गरिरहेको हुन्छ कि यसो गर उसो गर यस्तो टाइप गऱ्यो भने अझ राम्रो बेटर हुन्छ, सबैसँग मिल्नुपर्छ त्यो टाइपको, उसले पनि त्यस्तै खालको म्यासेज गरिरहेको हुन्छ। यति मात्र हाम्रो सफलता होइन जस्तो पनि लाग्छ, अझै धेरै गर्नु छ जस्तो लाग्छ है। दुईजना कुरा गर्नुहुन्छ बसेर यस्तै नै कुरा हुन्छ, जस्तै डान्सको कुरा भयो भने अझै मिहिनेत गर्नुपर्छ बिना, तैँले अझै गर्नुपर्छ, यति मात्रले कहाँ पुग्छ भन्छ उसले पनि। अनि अब एक्टिङदेखि लिएर सबै कुरा हरेक कुरा हुन्छ नि त, यस्तो कुरा चाहिँ गरिरहेको हुन्छ है। भनेपछि तपाईँहरू हुन्छ नि त्यो आफूले गरेको दुःखको दिन र अहिले सुखको दिनलाई दुवैलाई सम्झेर जे कुराहरू सेयर गर्नुहुन्छ एकअर्का भइरहेको हुन्छ हाम्रो यस्तो कुराहरू, अनि एकअर्कालाई भनौँ सजेस्ट गरिरहेको हुन्छ हामी भनौँ न। एकदमै इमोसनल को दुईजनामा म मेरो चाहिँ यस्तो हुन्छ, मम्मी ड्याडी त अब मम्मी ड्याडी नै हुनुभयो होइन, अनि साथीहरू दिदीबहिनी दाजुभाइ जो आफ्नो मनको एकदम क्लोज छ नि होइन, उहाँहरूको अगाडि चाहिँ मेरो छिट्टो आँसु आउँछ। जस्तै अब बाहिर फाल्टु मान्छेहरूसँग चाहिँ त्यस्तो छिटो म रुदिनँ, अनि जो क्लोज छ उसको अगाडि चाहिँ मेरो आँसु झरिहाल्छ क्या। अनि अब क्लोज पर्सनमा ऊ पनि एकजना पऱ्यो नि त, अनि कति रोकी कति आँसु झारकी भन्छ उसले पनि। कहिले सरोजले गाली गर्दा फेरि कुनै कुरा हुन्छ नि, अब आफ्नै नजिकको मान्छेले चित्त दुखाउँछ है, चित्त दुखायो भने हामी रुने गर्छौँ, रुनु भएको छैन सरोजले गर्दा? सरोजले त्यही भएर त उसले गाली गर्छ, अनि यो भएन त्यो भएन भन्छ नि, चित्त दुख्छ नि त, अनि म रुन्छु त्यही हो। फकाउनु भन्दा पनि घमण्डी छ नि त, एटिट्युड त हुनै पर्यो अलिअलि। त्यस्तो फकाउनु त्यस्तो पाराले चाहिँ नै अब यस्तो होइन यसरी हो भनेर त्यो टाइपले चाहिँ जान्छ, यस्तो गर्न खोजे होइन, यस्तो भन्न खोजे होइन चाहिँ भन्छ, यसरी हो। यो फ्रेन्डसिपलाई निरन्तर यसरी राख्नको लागि होइन, यो स्ट्रङ बनाउनुको लागि चाहिँ के चाहिँ बढी इम्पोर्टेन्ट हुँदो रहेछ? बुझ्ने हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब उरिसाउँदाखेरि जस्तो ऊ फायर भयो भने म पनि फायर हुने होइन कि होइन, म कुल हुनुपर्छ, म कुल म फायर भयो भने ऊ फायरै हुने होइन कि। अनि दुईजनामा इगो कहिले पनि राख्नु हुँदैन होइन, जस्तै अब यसले मलाई यस्तो गर्यो म यस्तो गर्छु भने इगो हुन्छ नि त, त्यो चाहिँ कदापि पनि हुनु हुँदैन। त्यस्तो भयो भने चाहिँ सम्बन्ध कहिले पनि अगाडि बढ्दैन, त्यही हो त्यही हो। अनि जस्तो अब भिडियोको कुरा भयो होइन, अनि पछि कतिपयले सोध्नुहुन्छ नि त ज्वेलर्स हुँदैन भन्ने टाइपको प्रश्नहरू आइरहेको हुन्छ, किन ज्वेलर्स हुने होइन, यो कामको लागि काम यति धेरै अगाडि बढ्नको लागि त अनि भनौँ न आएको हो होइन, सबैजनासँग मिल्नुपर्छ, त्यो टाइपको चाहिँ यस्तो मन खिन्नु हुँदैन कहिले काहीँ सरोज अरूसँग
क्लोज हुन्छ फेरि त्यस्तो त अब यो फिल्डमा लागिसकेपछि मैले धेरै कुरा बुझिसकेँ नि त होइन आफूले पनि धेरैजना आर्टिस्टसँग काम गरिसकेपछि त एहे यो त त्यस्तो हामीले बाहिरबाट हेर्ने नजर अर्कै रहेछ भित्र काम गर्दाखेरि आफ्नो कामलाई फोकस हुँदो रहेछ भने त बुझ्यो नि त होइन अनि त्यस्तो अरूसँग क्लोज हुँदा त रिस चाहिँ उठ्दैन मलाई तपाईँहरू क्लोज भएको थियो तपाईँहरूको फ्यानहरूले चाहिँ दुईजनाको जोडी साँच्चीकै रियल हो कि उहाँ दुईजनाको विवाह भए नि हुन्थ्यो भनेर हेर्न धेरैजना चाहनुहुन्छ होइन आमा बुवाले पनि यो क्वेसन उठाउनु भएको छ कि छैन धेरै कुराहरू आएपछि बाउआमाले पनि के हो तिमीहरूको भनेर सोध्ने गर्नुहुन्छ नि होइन त्यस्तो त सोध्नु भएको छैन तर त्यो टिकटकमा चाहिँ उसको र मेरो अब जस्तै अब अस्ति मदर्स डेमा मैले मम्मीसँग भिडियो हालेको थिएँ उसले उसको मम्मीसँग भिडियो हालेको थियो अनि त्यो जोडेर हालिदिनु भएको रहेछ क्या अनि मम्मीले चाहिँ जिस्किएर मलाई होइन होइन यसरी यसरी हालिदिएको रहेछ मेरो भिडियो त भन्दै हाँस्नुभयो अनि अब सम्झिने भनेर हालिदिने हो कि भनेर भन्नुभयो यति हाँसुट्यो होइन मलाई त्यो मम्मीहरूको मनमा त्यस्तो आउँदो चाहिँ रहेछ होइन त्यो सिरियसली चाहिँ सोध्नुहुन्न तर त्यो कमेडी पाराले अब जिस्किने पाराले चाहिँ भनिराख्नुहुन्छ तपाईँहरू दुईजनालाई अहिले बुवा आमाले कतिको प्राउड फिल गर्नुभएको छ किनभने तपाईँहरूको दुःखमा पनि बुवा आमाले साथ दिनुभएको थियो अहिले तपाईँहरूको खुसीमा पनि दिइराख्नु भएको छ होइन कुरा हुन्छ कि हुँदैन र कतिको हुन्छ नि प्राउड फिल गराए जस्तो लाग्छ बाउ आमालाई छोराछोरीको काम देखेर आई थिङ्क प्राउड नै हुनुहुन्छ होइन अहिलेसम्म त अब हामी पनि काम गरेर उहाँहरूलाई दिइरहेको छौँ होइन मम्मी बुवाले हेरिरहनु भएको छ होइन अब यस्तो हो म सुरुमा फर्स्ट म्युजिक भिडियो गर्दा पनि मम्मी त्यति नै एक्साइटेडबाट हेर्नुहुन्थ्यो होइन भिडियोहरू त्यति नै खुसी मान्नुहुन्थ्यो अनि अहिले पनि भिडियोहरू आउँदाखेरि एउटा पनि छुट्याउनुहुन्न त्यत्तिकै एक्साइटेडबाट हेर्नुहुन्छ मम्मी बाबा फ्यामिलीमा होइन अनि सानो होस् ठुलो होस् सफलता देखेर चाहिँ खुसी चाहिँ हरेक पल हुनुहुन्छ कि मतलब पहिला पनि दुःख स्ट्रगल फेजमा पनि खुसी हुनुहुन्थ्यो अहिले पनि खुसी हुनुहुन्छ जहाँसम्म लाग्छ खुसी अझै धेरै बनाउन पाऊँ है त्यो मनमा छुन्छ क्या यस्तो क्वेसनहरूले होइन कतिको के भन्छ खुसी बनाउन सके कि सकेन जस्तो लाग्छ नि त होइन अनि अब हेर्दै गर्दै जाउँ होइन अहिलेसम्म त खुसी नै राख्न सफल भएको छ अब पछिसम्म के हुन्छ मतलब हामीले चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ होइन मम्मी बुवालाई कहिले पनि सुख लाइक हुन्छ नि पुगि दिन सकेन कि जस्तो लाग्छ क्या हामीलाई चाहिँ किनकि अझै गरौँ होइन अझै न मम्मी बुवालाई अझै सुख मतलब भनौँ न सुखमा राख्नु पाऊँ अझै खुसी हुनु भएन कि त्यो टाइपको आइरहेको हुन्छ भनौँ बुवा आमाको लागि जति गरे पनि कमै हो होइन कहिले हामी ऋण तिर्न पनि सक्दैनौँ यो जोडी साँच्चीकै जोडी हो कि एकदमै गुड फ्रेन्ड हो एकदमै गुड गुड भन्दा पनि गुड गुड बेटर बेस्ट भन्न चाहन्छौँ धेरैजनाको इच्छा छ नि रियल जोडी भएको हेर्ने यो इच्छा इन केस पछि पुरा हुन्छ कि हुँदैन अडियन्सको अब त्यो सुरुमा हामीले पानी फानी भिडियो हेर्दा पनि दर्शकहरूले त्यसै भन्नुहुन्थ्यो रियल जोडी भएको हेर्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो अहिले पनि भन्नुहुन्छ अनि हामी अहिले पनि भन्छौँ होइन पछिको कुरा भन्न सकिँदैन के थाहा भयो हामी दुईजनाको बिहे पनि हुनसक्छ होइन के थाहा मेरो अर्कैसँग पनि बिहे हुनसक्छ जहाँसम्म मलाई लाग्छ अब हामी राम्रो साथी हो पछिसम्म साथी नै भएर जान्छौँ जस्तो लाग्छ सरोज जस्तो यस्तो हुन्छ नि बानी बिहे पनि हामीले बाहिरबाट हेर्दा एकदमै राम्रो लाग्छ मिहिनेत पनि गर्नुहुन्छ यतिको पर्सन चाहिँ लाइफमा आयो भने त्यो लाइफ बेटर हुन्छ कि हुँदैन एकदम खुसी लाग्छ होला जहाँसम्म उसले मलाई लाग्छ होइन जो चाहिँ अब जो लेडिज चाहिँ उहाँसँग उसँग बिहे गर्छ होइन एकदमै खुसी लाग्छ जस्तो लाग्छ पैसाले मात्रै सबै थोक पाइँदैन माया हो सबैभन्दा ठुलो कुरो अनि मेहनती छ दुःख पऱ्यो भोलिको दिन दुःख पऱ्यो भने उसले गरेर खुवाउन सक्छ जस्तो लाग्छ यही क्वेसन हजुरलाई गर्दा बिना पनि एकदमै मिहिनेत छ काम भनेपछि एकदम मर्यादै गरेर गर्ने मान्छे हो होइन दुःख गरेर यो स्थानमा आएको एउटा केटी हो भनौँ एउटा नारी हो होइन यतिको केटी चाहिँ आफ्नो लाइफमा लाइफ पार्टनर भएर आयो भने चाहिँ त्यो लाइफ कस्तो हुन्छ होला मैले उसको बुझेसम्म मैले आई थिङ्क राम्रै भनौँ न अलिकति छुच्ची छ अब जो अब भनौँ न उसको हुनेवाला हस्बेन्ड हुन्छ जस लाइक अब कतिपय अब हुन्छ नि कतिको हस्बेन्ड चाहिँ कोही त माथि टाइपको हुन्छ नि त होइन त्यस तसम्म भनौँ न तमा चाहिँ तलाउने त्यो त तलाउने टाइपको सम्म चाहिँ उसको क्षमता छ अनि देन एकदम त्यो भन्नै पर्दैन एकदम भनौँ न पहिलाबाट मेहनत गरिने होइन एकदम मेहनतिलो छ ट्यालेन्ट छ त्यही
त्यही भएर मसँग बिहे गर्ने केटाहरू अलिक ऊ भएर आउने डरो भएर आउने म तलाउँछु फेरि. ओके, यो हाम्रो फ्रेन्डसिपको कुरा गऱ्यौँ. तपाईँहरूको फ्रेन्डसिपहरू कतिजना त लोप पनि लाग्छ, कतिजनाले यस्तै फ्रेन्डसिप बनाउन पाएनै हुन्थ्यो भनेर सोच्नुहुन्छ होला. कसरी बनाउने होला भनेर सोचिरहनु भएको थियो भने आई थिङ्क यो इन्टरभ्यू हेरेर पनि थाहा हुन्छ, किनभने तपाईँहरूले भन्छन् भयो अन्डरस्ट्यान्डिङ मोस्ट इम्पोर्टेन्ट हो फ्रेन्डसिपमा, होइन? इगो हुँदैन. तपाईँहरूको ब्याक टु ब्याक गीत पनि आएर अस्ति भर्खर पनि आयो एउटा झुम्क्या बुलाखी भन्ने, होइन? सो अडियन्सलाई भनिदिनु यो गीतको बारेमा. हामी अन्तिममा छौँ. हाम्रो भर्खरै रिलिज भएको गीत चाहिँ झम्के बुलाकी 2 हो, अनि यो चाहिँ टेक बिसी सरले गाउनु भएको. अनि के भन्ने, सबैजनाले गरेर हेरिदिनु होला, माया गरिदिनु होला. राम्रो छ गीत, अलिकति गाएर डिरेक्टर चाहिँ विक्रम चौहान हुनुहुन्छ, अनि हामी दुईजना लगायत दुईजना आर्टिस्ट अरू पनि हुनुहुन्छ. त्यही हो, सबैले हेरिदिनु होला, माया गर्नु होला, होइन? अनि थोरै गाना गाउँ न त, होइन? हे तिमी पनि गाउ न, नजिक आइदे नजिक आइदे पिरतीलाई देऊ टेन्सन भगाइदे आँखामा गाजल लाइदे झल्को तेरो देखाइदे आँखामा गाजल लाइदे झल्को तेरो देखाइदे ओय होय होय तेरो झम्क्या बुलाकी ओय होय होय तेरो झम्क्या बुलाकी. सो त्यही हो, मन पर्दैन भन्छ. सो त्यही हो, युट्युबमा आइसकेको छ, 1 week भइसक्यो चाहिँ हाम्रो भिडियो आएको. एन्ड हामीलाई चाहिँ इन्टरभ्यूको लागि चाहिँ 1 weekभन्दा अगाडिदेखिबाटै भन्नु भएको थियो, बिनाजीको टाइम नमिलेर हो, स्पेसली चाहिँ बिनाजीको टाइम नमिलेर तिनजनाको टाइम नमिलेर भनौँ न, म फ्री भयो भने उहाँहरू बिजी, अनि त्यही भएर आज चाहिँ फाइनल्ली टाइम हामीलाई दिनुभयो तपाईँहरूले, रङ्ग खबर मिडिया हजुरले टाइम दिनुभयो, अनि यति मिठो इन्टरभ्यू लिनुभयो. हामीले धेरै पछि इन्टरभ्यू दिएको, थ्याङ्क यू सो मच. डु सब्सक्राइब दिस च्यानल, थ्याङ्क यू सो मच. र यो जोडलाई सधैँ यस्तै हुन्छ नि, हाँसी खुसी भएको र राम्रो राम्रो काम गरेको देख्न पाऊँ. थ्याङ्क यू सो मच. थ्याङ्क यू.